टिकटक बनाउने जान्छ आमामा छोरी र आन्टी भएर टिकटक अहिले चाहिँ डुङ्गा चलाउन लागेको अवस्था So good morning guys from the top of the world त हैन तर पोखरामा सो आज चाहिँ डेट आइतबार है अनि त्यही नै हो अब नेक्स्ट मर्निङ आज चाहिँ म गाउँ जान्नु आज हामी कहाँ जान्छौँ लेट्स सी है हामी फेवाताल जान्छौँ अनि डुङ्गा सेयर गर्छौँ अनि त्यही मेरो यो ड्रोनको ब्याट्रीमा फुल हिजोदेखि चार्ज गरेको होइन यो मेरो यो के बिग्रेको यार यो यस्तो फुलै हुन्न यार यस्तो रिस उठ्छ मलाई हिजो चाहिँ मैले टक्क लाएर भिडियो सुट गरेर भिडियो एडिट गरेर भइदिएँ उता गाउनको गर्नु छ अब होइन यो प्रकाश दाइले रातभरि घुरेर म्याम फुली प्रकाश दाइ भनेर प्रकाश दाइ घुर्नु भनेर रे म्याम यस्तो रिजुडी चाहिँ हजुर मलाई भाइ म बाघ हो नि त बाघ घोसे सियाल हजुर बुवासो बाघ घोरेको त मन पर्छ हजुर बुवासो सानो भर्खर ब्रेकफास्ट गरेर आयो अनि रमाइलो भयो भनौँ न सो अब आजको मसँग बाइक पनि छैन बाइक मेरो बेनी छ अब लिएर आउने गाउँ गएर अनि हामी बोट सेयर गर्छ आज भाउजूको नाममा हजुरलाई फेरि खोलामा बस्न आउने आज म आज बिजी छु भ्याउँदिनँ म आज भ्याउँदिन अरे आज भ्याउँदिनँ म नाटक के हो र मैले तमिल फिल्म हिरो जस्तो देख्ने क्या अझै त यार ज़कान सिगरे होता है का एरिया में आया है तू सो राइट गाइस मेरो दाइले हान्ने हुन्छ हाम्रो काँडे भ्याकुरमा लात्ती कस्तो गर्नुपर्छ अरे कस्तो वान किक स्टार्ट यो स्कुटीको नाम के अरे काँडे भ्याकुर सो अब चाहिँ हामी जाँदैछ कफी खानु गाइज पोखरानी कफी खानु जापानी कफी खानु जाडो भइरहेको छ पोखरामा बहुत जाडो बढिरहेको छ गाइज हिँड्न पनि गाह्रो भएको छ बिहान भएर होला जाडो भएको के चाहिँ बिच्छु आयो भएर हिँड्नु जाम कहिले हो केटा तिमीहरूको भए अहिले चाहिँ हामी सुरेश भलक र हाम्रो के अरे पिपी भलक आउनु भएको छ हामी चाहिँ अब कहाँ जानु लाग्यो भनेपछि लेट्स है अब जाउँ हामीले बाइकहरूलाई अब काँडे भ्याकुर भन्ने भनेको बाइक स्कुटीहरूलाई सुरेशलाई भात नखाइ नआएको मान्छे भात खानु जान्छु रे म्याम भातै खानु नवास्ता भने कि घर भाउजूले बनाएको हातको भात छुट्टै हुन्छ भनेर अस्ति नै अझ मेरो भाउजू छैन भन न रे क्या मलाई सुन्नु र भाउजू झगडा मारिदिने क्या कस्तो हुन्छ सही गाइज आज हाम्रो ड्राइभरमा हुनुहुन्छ सुरेश भ्लग सिनियर क्याप्टेन दामी त्यही नै हो अब हल्का भोग नि लागेको जस्तो गऱ्यो तर चाहिँ यस्तो आर्मीको ट्रेनिङ हुँदैछ लेट्स सी अब त्यहाँ गएर के हुन्छ हेरौँ अनि हामी उता रोड हाउस हो कि के अरे बोट हाउस के अरे लेक हाउसमा जाने भनेको त्यही नै हो अब खासमा भन्नुपर्ने त केही छैन आज दिनभरि यही गरिन्छ अनि बेलुका अलिअलि सुट गरेर टुमरो ब्याक टु बेनी है गाइज सो राइट गाइज अहिले चाहिँ मैले चाहिँ डुङ्गा चलाउन लागेको अवस्था सुरेशले भन्दा राम्रो डुङ्गा चलाउने मै होला यहाँ भरिमा पर्सन लाग्छ कि आउनु आउँछ हेर न बाङ्गे गयो कि म यस्तो हुन्छ म चलाउनु खतरा उठ्छ है सो राइट गाइज अहिले चाहिँ हामी तालनिर आइपुगेको छ तालमा डेन्जर ठुलो झन्डा हालेको रहेछ आई प्राउड टु बी नेपाली गाइज धुवा उडेको छ अनि सबजना यस्तो रमाइलो गर्नु राख्नु भएको छ फोटो खिच्नेको जनसङ्ख्या त्यस्तै छ हेर्नेको जनसङ्ख्या त्यस्तै छ टिकटक बनाउनेको आमामा छोरी र आन्टी भएर टिकटक बनाइदिएको अझ आउनु फेरि भन्ने आन्टी जस्तो हुनुहुन्छ यार फेरि आन्टी गाइज अहिले त पहिला आउनु बेला नै यहाँ कस्तो डर लाउँथ्यो अहिले राम्रो बनाएको रहेछ यार यहाँ माछा देखिन्छ अहिले गाइज माछा देख्नु आई विल क्याप्चर है गाइज लुगे डरायो बोटाएर डरायो अन्त डरायो सबै यहीँ थियो गरे अघि कालो तल हेर्न सक्नुहुन्छ आमा ओए कस्तो चम्केको यार एकैचोटि ढोकेर सुरेश भलकले हामीलाई डर्ताउनु भएको छ गाइज सुरेश भलकले आमा जादु जस्तो देखिरहेको जादु
सो फाइनली हामी चाहिँ अब ढुङ्गा सिकेर अब होटल जाने होटल फाइनली गाइज बाई The next day. सो लाइट बोलिरहँ सो आज चाहिँ मन्डे 11:22 होइन डेट हो फेरि टाइम होइन सो म चाहिँ आज बेनी जान्छु होइन अनि अलिकति यहाँ होटलमा अलिकति फोटोसुट छ फोटोसुट सकिसकेपछि चाहिँ हामी ट्याक्सीमा जान्छ ट्याक्सीमा बेनी जाने हो सो त्यही नै भन्न चाहन्छु अब ब्रेकफास्टमा जान्छु तल गुड मर्निङ सो अङ्कललाई भेट्छु बनाउनुमा थियो क्या मलाई भर्खरै बनाउँदै थिएँ आई डोन्ट थिङ्क सो हि कल मी कल चाहिँ गर्नु भएन ठिक छ नो वरिज गाइज सो लेट्स मुभ तल है गुड मर्निङ दाइ ठिक छ अङ्कल खाइर मर्निङ ओ माई गड आई लभ दिस I already eat these nuts. Hammerने बित्तिकै जुस पिउन पाइयोस् जहिले पनि जुस लिएर रुममा हिँड्छु क्या आई लभ वाटरमेलनको फ्रेस जुस सो गुड मर्निङ गाइज अहिले म तपाईँलाई माथिको 360 भ्यू देखाउँछु ल 360 क्यामेराले होइन कि मेरो क्यामेराले तर हुन्छ नि 360 भ्यू कि लुक एट द भ्यू यहाँ अन्त शैली होइन सही हो दामी कस्तो दामी देखेको थियो ताल त भरै त्यो भरै सँग आइदिएको पुलिससँग आएको सही हो मलाई 9 स्टिक चलाउन सिकाउने रे गाइस लेट्स सी एक्सरसाइज नम्बर 1 Is it drop? One. Good. Another man. Look there. Yeah. Exercise number 1. Look here. This is what you do. And do it properly. Wait. Man, bully. Buddha. Okay, now 2. Wait. I will come अब राखा भयो धेरै हेऱ्यो अब कहाँको सवारी हो All good. कहाँको सवारी हो भने चाहिँ अल गुड मैले इङ्ग्लिस बोले जस्तो नगर्नु न डाँडातिर फेरि अस्ति हामी मुस्ताङ गएर आएर फेरि दाइ मुस्ताङ गएर आइसक्नु भएछ कहिले फर्किनु काठमाडौँ 3 चोटि भइसक्यो यसमा म नि 3 चोटि भयो बराबर पेपरलाई फुलमा बाँध्ने चाहिँ सबैजनाले आफ्नो दाँत देखाउने अब फेरि आज फोटोसुट हुँदैछ होटल सहाराबाट है गाइज एउटा सानो धेरै शुभकामना तपाईँ चाहिँ न्यू इयरमा हुनुहुन्छ है यो घरको हुन्छ हजुर एउटा अभिन्न अङ्ग र एउटा सन्तान एउटा छोरा हजुर भइदिएकोमा ल धन्यवाद अङ्कललाई पनि ल बाई धेरै धन्यवाद बाई है हस् केही ट्रबल भयो भने फोन गर्नु ल बाई बाई सही हो थ्याङ्क यू
कसम दाइ यार यही अफरोड नेपालमा गर्न खोजेको फेरि गइदियो भन्दै रह्यो कि भने जान लाग्यो फोटो हान्ने हो ल थ्याङ्क यू यार ल बाई गाइज थ्याङ्क यू हाम्रो काँडे भ्याकुरको हेलमेट यो घर जाइन्छ है त्यही नै हो स्टेडियम गाइज हेर्दै गर्नुपर्छ के हुन्छ लभ यु